जम्मा 70 लाख रुपियाँ अझ त्योभन्दा पनि 1 लाख रुपियाँ कम 69 लाखमा चाहिँ यो जग्गा बिक्रीमा आएको छ है त। ठिक 3 आना जग्गा रहेको छ। आसपासमा 25 लाख रुपियाँ चलिरहेको छ। 25 त्यहाँ 75 हुन्थ्यो, तर उहाँले चाहिँ 23 लाख रुपियाँ दरले चाहिँ दिन्छु भन्नुभएको छ। त्यही भएर 69 लाखमा चाहिँ यो 3 आनाको घडेरी बिक्रीमा आएको छ। साथीहरू, नजिकै यो चाहिँ महाकाल मन्दिर रहेको छ। महाकाल मन्दिरबाट जम्मा 100, 150, 200 मिटर होला। 200 मिटर नजिकमा चाहिँ यो आजको बिक्रीमा रहेको जग्गा छ भने मज्जाको ठाउँमा रहेको छ र यो रिङ रोडबाट पनि मोटामोटी 3 देखि 3.5 किलोमिटरको दूरीमा तपाईँ यो जग्गामा पुग्न सक्नुहुनेछ भने तारकेश्वर नगरपालिकाको कार्यालय यहाँबाट एकदमै नजिकमा रहेको छ भनेदेखि नजिकै स्कुल कलेजहरू पनि नजिकमै रहेको छ। माछापोखरी बाइपासबाट 3.5 किलोमिटरको दूरीमा रहेको छ भने यो जग्गा अर्जेन्ट बिक्रीमा आएको छ। आसपासमा तपाईँले घरहरू देख्न सक्नुहुन्छ। ठुलो बाटोबाट चाहिँ 1 किता भित्रपट्टि यो 12 फिटको बाटोमा रहेको छ। पूर्व र दक्षिण मोहडा फर्किएको घडेरी जम्मा 69 लाखमा आएको छ र रेट चाहिँ फिक्स नै भन्नुभएको छ। त्यसमा स्लाइडली केही मिल्न सक्ला, तर फिक्स रेटै बताउनु भएको छ। इन्ट्रेस्टेड साथीहरूले तुरुन्तै कन्ट्याक्ट गर्नुहोला है त। 23 लाख रुपियाँ प्रति आनामा 3 आनाको घडेरी, 29 फिट मोहडा, 38 फिट लम्बाइ, पूर्व र दक्षिण मोहडा फर्केको 12 फिटे बाटोमा रहेको, ठुलो बाटोबाट 1 किता भित्रपट्टि, ठुलो बाटोमा पनि चाहिँ लोकल गाडीहरू लाग्ने, रिङ रोडबाट लगभग 3 देखि 3.5 किलोमिटरको दूरीमा रहेको यो एरियालाई चाहिँ पयुटार बस्नेत टार पनि भनिन्छ। यो बस्नेत टारमा रहेको तारकेश्वर नगरपालिकाको यो घडेरी पक्कै पनि तपाईँलाई मन पर्यो होला। मन पर्यो भने सम्पत्ति सेवाको कार्यालयमा कन्ट्याक्ट गर्नुहोला। माछापोखरी बाइपास चोकैमा हाम्रो अफिस रहेको छ। त्यहाँनिर आएर प्रपर्टीको बारेमा थप बुझेर यसको डकुमेन्टहरू हेरेर तपाईँलाई चित्त बुझ्यो भने खरिद गर्न सक्नुहुनेछ। आशा छ साथीहरू, पक्कै पनि तपाईँलाई आजको यो जग्गा मन पर्यो होला। मन पर्यो भने एक लाइक गरिदिनु होला। नयाँ साथीहरूले च्यानललाई सब्सक्राइब गर्नुहोला। भिडियो हेर्दै गर्नुहोला। एक दिन न एक दिन तपाईँले खोजेको ठाउँमा तपाईँको बजेट घर जग्गा पक्कै पनि पाउनुहुनेछ। हस् त, भोलि बिहान नयाँ घर जग्गाको साथमा उपस्थित हुनेछु। तबसम्मको